नमस्कार म अपेक्षा तिमिल सेना दर्शक राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि भारतको दिल्ली लगिएको खबर पक्कै पनि यहाँले थाहा पाइसक्नुभयो होला सबैभन्दा पहिला हाम्रा तर्फबाट उहाँलाई स्वास्थ्य लाभको कामना राष्ट्रपति रामचन्द्र पौडेललाई उपचारका लागि भारतको दिल्ली लगिँदैछ भन्ने खबर जब हामीले पायौँ त्यसपछि हाम्रा मनमा केही प्रश्न उठे जुन प्रश्न सम्भवतः तपाईँका मनमा पनि उठेको हुनुपर्छ पहिलो प्रश्न यो देशको नेतृत्व गरेकाहरूले नेपालमा दिल्लीको जस्तै अत्याधुनिक अस्पताल बनाउनु पर्छ भनेर किन कहिल्यै सोचेनन् यदि त्यसरी सोचेर हिजोका दिनमा काम गरेका थिए भने के आज देशका नेताहरू उपचारका लागि भन्दै दिल्ली दौडनुपर्ने अवस्था आउँथ्यो दोस्रो प्रश्न रामचन्द्र पौडेल त देशको राष्ट्रपति हुनुभयो त्यसैले उहाँ र उहाँको परिवारले इच्छा गर्ने बित्तिकै उपचारका लागि सरकारले दिल्ली पठायो तर उहाँको भन्दा जटिल अवस्थाबाट गुज्रिरहेका हजारौँ सर्वसाधारणहरूको अभिगत यो देशमा कस्तो होला सर्वसाधारण जसले दिल्लीको होइन काठमाडौँ या सुविधा सम्पन्न अस्पतालमा उपचार गराएको सपना कहिले देख्न पाउने होला तेस्रो प्रश्न राष्ट्रपति रामचन्द्र पौडेललाई उपचारका लागि भनेर श्री एयरलाइन्सको एयर एम्बुलेन्सबाट दिल्लीतर्फ उडाउँदै गर्दा सामान्य एम्बुलेन्स समेत नपाएर ट्र्याक्टर बस र ट्रकमा उपचारका लागि स्वास्थ्य संस्थातर्फ जाँदै गरेका यो देशका सामान्य नागरिकहरूको दिमागले के सोच्यो होला चौथो प्रश्न ज्यान सबैको उही हो तर यो देशका राष्ट्रपति प्रधानमन्त्री मन्त्री सांसदलाई चाहिँ बिरामी हुने बित्तिकै सरकारले व्यापक चासो दिएर चिन्ता लिएर उपचारका लागि विदेश पठाइहाल्छ उनीहरूको उपचार खर्च समेत सरकार स्वयंले बेहोरी दिन्छ के देशका राष्ट्रपति प्रधानमन्त्री मन्त्री र सांसदहरू चाहिँ यो देशका सबैभन्दा गरिब मान्छे हुन् ताकि उनीहरूको खर्च सरकारले बेहोरी दिनुपर्ने पाँचौँ प्रश्न प्राय उच्च पदस्थ नेताहरू उपचारका लागि विदेश गएका समाचार सुनिन्छन् तर के यो देशका अस्पताल र चिकित्सकहरू विदेशका अस्पताल र चिकित्सकभन्दा अत्यन्तै कमजोर हुन् छैटौँ प्रश्न जनताले यही देशका सामान्य अस्पतालमा समेत उपचार गराउन पाएका छैनन् कमजोर आर्थिक हैसियतका कारण जनता उपचारले नपाई मर्नु परिरहेको छ यहाँका केही अस्पतालमा उपचार गराउन ठुलै सोर्स र फोर्सको आवश्यकता पर्दछ तर आफैसँग सबै सोर्स र फोर्स भएकाहरू किन यहाँका अस्पतालमा उपचार गर्दैनन् र विदेश जान्छन् दर्शक यी लगायतका थुप्रै प्रश्न पक्कै पनि तपाईँका मनमा छन् तीमध्ये केही प्रश्न हामीले उठायौँ मान्छे बिरामी परेर उपचार गर्न गएका बेला प्रश्न उठाउनुलाई मानवीय नाताले जायज मान्न नसकिएला बिरामी परेका बेला प्रश्न होइन सद्भाव शुभेच्छा र प्रार्थनाको जरुरत पर्छ तर हामीले यी प्रश्न राष्ट्रपति रामचन्द्र पौडेल बिरामी परेर उपचारका लागि दिल्ली गएकै बेला यस कारण उठाएका छौँ कि यति बेला उठाएका प्रश्नले अर्थ र महत्त्व राख्न सक्छन् सरकारमा रहेकाहरूको घैटामा घाम लाग्न सक्छन् त्यसैले फेरि पनि राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य लाभको कामना गर्दै दे। देशमै सबैको उपचार हुन सक्ने अवस्थाका लागि पहल होस् भन्न चाहन्छौँ नमस्कार केही दिनदेखि बिरामी परेका राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि भारतको नयाँ दिल्ली लगिएको छ पाँच दिन त्रिवेण शिक्षण अस्पताल बसेर डिस्चार्ज भएका पौडेल सोमबार मात्रै नियमित फलोअप गरी फर्किएका थिए तर राष्ट्रपति पौडेलको स्वास्थ्यमा फेरि समस्या देखिएपछि उनी मङ्गलबार पुनः त्रिवेण शिक्षण अस्पतालमा आकस्मिक भर्ना भए शिक्षण अस्पतालमा आकस्मिक भर्ना भएका पौडेललाई चिकित्सकहरूले तत्कालै नयाँ दिल्ली लैजान सुझाव दिएपछि उनलाई श्री एयरलाइन्सको एयर एम्बुलेन्सबाट नयाँ दिल्ली लगिएको हो दस बजे पौडेललाई श्री एयरलाइन्सको एयर एम्बुलेन्स सिआरजे टू हन्ड्रेड मार्फत नयाँ दिल्ली लगिएको बताइएको छ नयाँ दिल्लीको एम्स अस्पतालमा पौडेलको उपचार हुनेछ राष्ट्रपति पौडेलले यसअघि पनि एम्स अस्पतालमा आफ्नो स्वास्थ्य उपचार गर्दै आएका थिए तर राष्ट्रपति बनेपछि स्वदेशमै उपचार गराउन थालेका पौडेल स्वदेशमा उपचार सम्भव नभएपछि दिल्ली गएका हुन् चिकित्सकहरूले दिल्ली जान सल्लाह दिइरहँदा पौडेलले भने सम्भव भएसम्म नेपालमै उपचारको व्यवस्था गर्न आग्रह गरेका थिए तर परिवारका अन्य सदस्य र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतको जोडबलपछि उनी दिल्ली जान सहमत भएको बुझिएको छ पेटमा समस्या देखिएका पौडेलको रोग के हो भन्ने कुरा भने खुलाइएको छैन उपचारमा संलग्न त्रिवेणी शिक्षण अस्पतालका एक चिकित्सकका अनुसार राष्ट्रपति पौडेलको सुरुमा छातीमा सङ्क्रमण देखिएको थियो शिक्षण अस्पतालमा भर्ना हुने बित्तिकै पौडेलको छातीमा जमेको पानी निकालेर परीक्षण समेत गरिएको थियो प्रारम्भिक परीक्षणमा सङ्क्रमण बाहेक अन्य अवस्था सामान्य देखिएपछि केही दिन अस्पतालमै आराम गरेर राष्ट्रपति पौडेल शीतल निवास फर्किएका थिए शिक्षण अस्पतालमा राष्ट्रपति पौडेलको छातीको एमआरआई र सिटी स्क्यान समेत गरिएको थियो तर ती परीक्षणमा पौडेलको स्वास्थ्य रिपोर्ट नराम्रो भने देखिएको छैन छातीमा देखिएको सङ्क्रमण घटाउनका लागि एन्टिबायोटिक चलाइएको थियो तर एन्टिबायोटिकले जुन मात्रामा काम गर्नु पर्थ्यो त्यस्तो गरेको नदेखिएपछि चिकित्सकहरूले पौडेललाई दिल्ली जान सुझाएका हुन् शीतल निवास स्रोतले दिएको जानकारी अनुसार सोमबार फलोअप गरेर फर्किएका पौडेल मङ्गलबार बिहानसम्म ठिकठाक झैँ देखिएका थिए तर दिउँसो पख अकस्मात रिङ्गटा लागे जस्तो भएपछि उनलाई शिक्षण अस्पताल लगियो उनको उपचारमा डाक्टर रोशन शर्मा डाक्टर दिनेश राई लगायतको टोली सहभागी थियो राष्ट्रपति पौडेललाई एयर एम्बुलेन्स मार्फत दिल्ली लैजाँदा चिकित्सकको टोलीसहित राष्ट्रपति कार्यालयका केही अधिकारी र परिवारका सदस्यहरू समेत सँगै गएका छन् राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्थाका विषयमा एम्स अस्पताल दिल्लीले केही बेरपछि विज्ञप्ति जारी गर्ने बुझिएको छ